हेलो साथीहरु, वेलकम छ सबैजनालाई। आज चाहिँ हामी एकदम टाढा घाँस काट्न गएको हैनौं, 8-9 जना साथीहरु मिलेर। अनि म चाहिँ हैन टक्क भिडियो बनाउँदै बोल्दै हैन हिडिरहेको छु के हैन साथीहरु। अनि हामी चाहिँ कहाँ घाँस काट्न गएको भने हैन एकदम टाढा के हैन, जाँदाखेरि 4-5 घण्टा, आउँदाखेरि 4-5 घण्टा लाग्छ। उकालो भने त्यस्तै। अब के गर्नु, घाँस हेर्नु न फेरि साथीहरु, आमा कति धेरै बोक्नुहुन्छ बिचरा बुढीमाउहरु। आफू त तर्नी परियो हैन, तर्नी मान्छेले त अब टक्क थोरै ल्याइन्छ हैन। बुढीमाउहरु चाहिँ पुरा लोभ गरेर धेरै धेरै ल्याउनु भएको छ हैन। अब के गर्नु, एक दुई चोटी भने पो हैन, एक दुई चोटी भने पो अब धेरै ल्याउनु के हैन, सधैँ जानुपर्छ। त्यही भएर थोरै थोरै ल्याइन्छ हैन, अनि सधैँ गइन्छ। आत्तिँदा पनि आत्तिँदैन। त्यही भएर आफू त थोरै ल्याएको हैन, भोलि पनि जानुपर्छ। त्यही भएर फेरि साथीहरु, अब आफू त उहाँहरु चाहिँ हैन कहिलेकाहीँ मात्रै जानुहुन्छ। त्यही भएर आफू त अब टक टक सधैँ जानु परिहाल्यो घाँस काट्नको लागि। अब घाँस त काट्नु परिहाल्यो नि हैन साथीहरु। अब घाँस काटिन भने फेरि, घाँस काटेन भने फेरि त्यो खेतीपाती कसरी गर्नुहुन्छ त्यही सोचेर हैन टक्क हैन गाईबस्तु पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ टक्क तरिकाले के। त्यही भएर यस्तै छ साथीहरु, उकालो चढ्नुपर्छ। अब पाल्नै पर्यो गाईबस्तु हैन। त्यही भएर खेतीपाती पनि गर्नै पर्यो हैन। के गर्नु, अब गाउँले जिन्दगी यस्तै हो, खेतीपाती गर्दै जाने, घाँस काट्ने, खेतीपाती गर्ने, यसरी नै जाने भो जिन्दगी साथीहरु। टोलिना त अगाडि बट, म पछि सर्के हात पीछे बट, पीछे हट। साइली पीछे हट। हस् हस्, के गर्ने हरर यस्तै छ। यहाँ छ फेरि कोरक कोरक धेरै भारी बोक्ने मान्छे। यहाँ अगाडि एकजना दुईजनाले रहेछ धेरै। आफू त हिँड्नै सक्दिन हैन। आफू त फेरि हिँड्नमा चाहिँ तर्नी भन्दा नि बुढी नै हुन्छ के, सक्दैन। अब के गर्नु साथीहरु, यस्तै छ जिन्दगी। घाँस दौरा उकालो ओह्रालो घाम पानी नभनी हिँड्न पर्छ साथीहरु। अब यस्तै छ जिन्दगी, यसरी नै बित्ने भो जिन्दगी, र यसरी नै बिताउन चाहन्छु पनि हैन साथीहरु। यस्तै छ। अब के हुन्छ, यसो लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला प्लिज साथीहरु। कृपया यसो सहयोग गरिदिनु होला, भिडियोलाई सब्स्क्राइब गरेर लाइक गरेर प्लिज। अनि यहाँ चाहिँ अब टक्क भारी बिसाउने ठाउँ के, फेरि भारी बिसाउँदा आमा छुट्टै आनन्द। हेर्नु त आमा छुट्टै आनन्द के भारी बिसाउँदा त। फेरि अब आफू चाहिँ फेरि भिडियो गर्नै परिहाल्यो हैन, भिडियो गर्दैछु।